गणतन्त्र राजा ज्ञानले ल्यायो हामी कहाँ ल्याएकै हिँड्या गणतन्त्र राजा ज्ञानले ल्यायो हामी कहाँ ल्याएकै हिँड्या गणतन्त्र राजा ज्ञानले ल्यायो हामी कहाँ ल्याएकै हिँड्या मैले सरकार सबै चलाउँछु प्रजाको खेलामा जान्ने सरकार भयो भने सरकार जे पनि चलाउनु तयार छु प्रजाको खेलामा कुनै हाल्न जान्नु भएन मलाई थुनिदियो धमाल सहायक बनाएर मलाई थुनिदियो धमाल सहायक बनाएर यस कारण चाहिँ नि यो कहाँ जनता तात्तियो प्रजाको आइसकेका देश जनता प्रजाको पछिमा गइसकेका छन् त्यही पनि शासन चलाउँछ ज्ञानले नगरेर जनता आउँथ्यो भने जनता पनि आए अन्तिम लडाइँले डेमोक्रेसी आएको छ यो चाहिँ गणतन्त्र आएको छ संविधान बनेको छ यसलाई चाहिँ नि खेलामा माथि लाग्न सक्छन् स्वतन्त्र हुन सक्दछन् अनेक कुरा गर्न सक्दछन् उनीहरूले चुनाव लड्ने भइहाल्यो नि उनीहरूले चुनाव लड्ने भइहाल्यो नि चुनाव लड्न लड्न सक्ने अनि प्रजाको खिलाफ भएर हुन्छ प्रजाको लड्ने हुन्छ नि जो बनाउनु भएको छ यसका चाहिँ सभापतिजी लगायत सबै साथीहरू अहिले जो डाक्टर खगेन्द्र भट्टराईजीले अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभएको छ वास्तवमा भन्ने हो भने उहाँ सच्चा मानेमा उहाँलाई जो चाहिने पुरस्कारको व्यवस्था गर्यो यो प्रतिष्ठानले यसका लागि म प्रतिष्ठानका सभापतिजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अहिलेको बेला कोभिडको बेला पनि सबै साथीहरू आएर चाहिँ नि यस कार्यक्रमलाई सफल पार्नु लाग्नु भएको छ यसका लागि पनि धन्यवाद दिन चाहन्छु एउटा कुरा खगेन्द्रजीले यति राम्रो कुरा गर्नुभयो भने दुईजना व्यक्ति गौतम बुद्ध र गणेशमान सिंहको त्यागका प्रतिमूर्ति नै हो चाहिने उहाँ गणेशमानजी उहाँले चाहिने 97 सालमा राणाको विरुद्ध उभिएको व्यक्ति हो वास्तवमा भनेपछि उहाँको परिवारमा भएको बाजेहरू चाहिँ सबै राणाहरूका बडा काजी समेत रहेहरू भएका उहाँ आफ्नै चाहिँ त्यत्रो ठुलो चाहिँ खलकका व्यक्ति गणेशमान सिंहजीले जो चाहिँ यो लगातार कुनै पनि सङ्घर्षमा पछाडि रहनु भएन प्रजा नआइसकेपछि उहाँलाई पद पनि चाहिएन भनेदेखिलाई राणा शासन लगायत प्रजातमा पनि लडेर राजा महेन्द्र सुन्दर जल लगायत सभा जेल हालेर उहाँको धेरै जस्तो जीवन जेलमा बितेको हो यस्तो व्यक्तिलाई उहाँको जन्मदिन पारेर त्यसको उहाँको अध्यक्षतामा प्रतिष्ठान खडा गरेर जो चाहिँ आज त्यसले महत्त्वपूर्ण व्यक्तिलाई पुरस्कार दिनुभएको छ यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु अब मैले धेरै कुरा भन्नु छैन अहिले यो दुईवटा कुरा मैले के भन्नु छ भनेदेखिलाई प्रजातन्त्र भनेको चाहिँ नि मैले धेरै गर्नु पर्दैन जनताभन्दा ठुलो शक्ति छैन नेपालमा जनता नै हो देशको मालिक जनताले सहयोग गरे भने जान्छ यहाँ जनताभन्दा ठुलो शक्ति नै छैन जनता नै मालिक हो यो देशको त्यसै कारणले जनतन्त्र भन्छ प्रजा भनेको जनतै हो प्रजा भनेको जनता भनिन्छ प्रजातन्त्र भन्ने नाम त्यही कारण हो त्यसै कारण चाहिँ नि यसमा चाहिँ नि अर्को चाहिँ पाटो हो निष्पक्ष चुनाव कसैले पनि धाँधली गर्न नसकोस्
बदमासी गर्न नसकोस्। त्यसैले चाहिँ नि अत्यन्तै निर्वाचन आयोग छ, चुनाव आयोग छ, त्यो चाहिँ अत्यन्तै स्वतन्त्र त कुनै पार्टीले मनोज गर्ने पार्टीको भेटमा त्यो स्वतन्त्र रहने संस्था हो। त्यसलाई कसैको चाहिँ चल्दैन। धेरै ठाउँमा निर्वाचन आयोगले कसैको कुरा मान्दैन। कुनै देशका राष्ट्रपति कुरा मान्दैन, प्रधानमन्त्री कुरा मान्दैन, राजा कुरा मान्दैन। आफ्नो चाहिँ नीति अनुसार हिँड्छ, अनुसार। त्यसै कारण चाहिँ निष्पक्ष निर्वाचन आयोग र साथसाथै त्यो जनता जहाँ वडादेखि नै निष्पक्ष चुनाव बाटो जो आउँछ मान्नुपर्छ, उपाय छैन। त्यसलाई चाहिँ जिते पनि हारे पनि त्यसलाई सहज स्वीकार गर्नु हाम्रो कर्तव्य हो। त्यसै कारण पिरियडिकल इलेक्सन भन्छन् नि, आवधिक निर्वाचन, प्रजातन्त्रमा आवधिक निर्वाचन त आवधिक निर्वाचन जनताप्रति उत्तरदायी सरकार हो प्रजातन्त्र भनेको। यसलाई चाहिँ नै जनताप्रतिको उत्तरदायी सरकार भएको हुनाले त्यो चाहिँ नि सरकारले जनताका प्रति काम गरेन भने अर्को आउँछ, जनताले आफूलाई चुन्छ। यो पिरियडिकल इलेक्सन हो। वास्तव संसारमा युरोपमा बेलायतमा जहाँ पनि अलग अलग पार्टी जित्या हुन्छ, सधैँ एउटै पार्टीको जित हुँदैन। त्यसलाई चाहिँ समान रूपमा लिनुपर्छ। त्यसै कारण मैले भन्छु प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, अरू कुनै हुनै सक्दैन। अर्को पार्टी आउँछ, अर्को व्यक्ति आउँछ, चुनाव जित आउँछ। त्यस कारण प्रजातन्त्रको खिलाफमा जो कुरा हो त्यो कुरा हुनै सक्दैन थियो। तर प्रजातन्त्रमा अझ कति मर्यादा बनाउने, कति जिम्मेवार बनाउने, कति यसलाई चाहिँ अझ एकाउन्टेबल बनाउने, जनताको प्रति चाहिँ अझै बनाउने लागु हामीहरू कुरा गरौँ न। मैले धेरैपल्ट भनिसकेको छु। हेर्नुहोस्, प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हुन्छ, पार्टीको विकल्प पार्टीहरू नै हुन्छन्। पार्टी सिस्टम हो त, व्यक्तिको अर्को व्यक्ति होला। त्यस कारण चाहिँ जनताभन्दा ठुलो कोही मालिकै छैन। यो सत्य स्वीकार गरौँ हामीहरू। जनता मालिक हो देशको। त्यस कारण जनता कुनै स्वीकार गरौँ। त्यस कारण चाहिँ नि जनताको चाहिँ हामी घरको दलमा जाउँ। जनताभन्दा ठुलो कुरा छैन। जनताको विश्वास हामी पार्टी लाग्यो, हाम्रो सबै पार्टीहरू लाग्यो भनेदेखिलाई पार्टी लाग्ने पार्टी अगाडि बढ्छ। त्यस कारण चाहिँ कहिले सानो पार्टी होला, कहिले ठुलो पार्टी होला। ठुल्ठुला नदी हाइड्रो पावर हाम्रो ठुल्ठुलो बन्न सक्दछ। चुलो चाहिँ नि ग्यासबाट होइन, चुलो इलेक्ट्रिक चुलो बन्न सक्दछ, इलेक्ट्रिक कारहरू बन्न सक्दछ, गाडीहरू बन्न सक्दछ, बसहरू बन्न सक्दछ। र हाम्रो देशमा सबभन्दा बढी यति बिजुली छ, कहाँ बेच्नु भइरहेछ। भारतले किन्दैन भने के गर्ने भन्ने अवस्था आइसक्यो। त्यो बिजुलीलाई चाहिँ हामीले आफ्नै देशमा खपत गराउन सक्दछौँ। अझ सस्तो बिजुली दिन सक्दछौँ। हामी दिनुपर्छ, हामी दिनु तयार, दिनु हुनुपर्छ, हामी सरकारले गर्नुपर्छ, म पनि तयार छु। त्यस कारण चाहिँ हाम्रो देश यो यति उत्साह छ। हाम्रो देशमा हाम्रो देश यस्तो भाग्य, मैले हामी सबै भाग्यमानी छौँ नेपालमा जन्मेर। हामीसित तिनवटा क्लाइमेट छ, ट्रपिकल छ, कोनिक छ, अल्पाइन छ। मधेसमा ट्रपिकल क्लाइमेट छ, पहाडमा चाहिँ कोनिक क्लाइमेट छ, अल्पाइन क्लाइमेट छ हिमालयमा। यसलाई बचाउनुपर्छ हामीले। क्लाइमेट जो चेन्ज हुन लागेको छ यसलाई बचाउन सक्यो भनेदेखिलाई संसारभरिमा सबैले नेपाललाई चाहिँ टुरिस्ट डेस्टिनेसन भन्छ। हिमालय हेर्न मान्छे आउँछन्, धमाज कति आउँछन् मान्छे। तर हिमालय नाङ्गो हुन थालिसकेको छ। त्यसैले उनीहरू नेपालमा धेरै ठुलो चाहिँ च्यालेन्ज आएको छ। यो च्यालेन्जलाई मुक्त गर्नु छ। त्यस कारण चाहिँ अहिले हामीले यी सब कुरा पनि गरेका खण्डमा हामी चाहिँ हाम्रो देश सबभन्दा पहिलो व्यक्ति हुनसक्छ। जङ्गल त हाम्रो अझै पनि कम्युनिटी फरेस्टले गर्दाखेरि हाम्रो जङ्गल बाँचेको छ। नेपालको चाहिँ अर्को सबै कुरा बाँच्न सक्छ। अर्को कुरा आयो मैले भनिसकेँ, प्रजातन्त्रमा जितार हुन्छ। जनता मालिक हो, के गर्ने? जनताले भोट हाल्यो के गर्ने? त्यस कारण चाहिँ हामी जनताको निष्पक्ष चुनाव गराउने, धालले रहित गराउने, धम्की तर्साइबाट होइन। यसै कारण चाहिँ सबै लागेर हामी चाहिँ गर्नुपर्दछ। त्यस कुरामा हामी लागौँ र हामी त्यसलाई के अरे यो गरौँ। र अहिलेको चुनौती हाम्रो अगाडि त्यही हो। कृष्णमानजी भावे त्यही कुरा भन्नुहुन्थ्यो, सब लाग भन्नुहुन्थ्यो। कृष्णमानजीले चाहिँ 97 सालदेखि
मनोरञ्जन बेलासम्म कुनै कुरा प्राप्त गर्नु भएन। बरु चाहिँ आफूले चाहिँ जनतालाई दिनुभयो, आफूले केही प्राप्त गर्नु सक्यो। उहाँको चाहिँ नि आज हाम्रो प्रधानजीले जो उहाँको लागि जो यत्रो चाहिँ नि कोभिडका बावजुद पनि यहाँ कार्यक्रम गर्नुभयो, यसको लागि उहाँलाई म बधाई धन्यवाद दिन चाहन्छु। खगेन्द्र भट्टराईजीले धेरै ठुलो चाहिँ नि प्रजात ल्याउनमा योगदान गर्नुभएको छ। अझ पनि उहाँको चाहिँ नि योगदान गर्नुहुनेछ विश्वास लिएको छु। वास्तवमा भन्दा उहाँ त मैले धेरै श्रद्धा गर्ने व्यक्ति हो, भेटघाट पनि हुन्छ, यस्तै कुरा हो पहिलेदेखि नै। त्यो उहाँले पनि अझै पनि सब कुराहरूमा नेतृत्वदायी भूमिका दिनुहुनेछ। प्रजातलाई चाहिँ नि अझ चाहिँ नि अनेक किसिमका के अरे यो प्रजातको खिलाफमा एउटा सौगाउन थालेका छन् मान्छेहरू, तर त्यो चाहिँ हामीले विचार गर्नुपर्छ। प्रजातको खिलाफ प्रजात नै हो, कोही हुन सक्दैन हो। त्यसै कारण चाहिँ हामीले प्रजातलाई चाहिँ जो आएको छ त्यसलाई चाहिँ हामी टिकाउनुपर्छ। समावेशी प्रजात छ नेपालमा आएको कहाँ छ? 33% त महिला चाहिँ उसमा छ, के अरे त्यो समानुपातिमा आउँछ, समानुपातिमा छ। गाउँ के अरे हरेक गाउँपालिकामा छ, जिल्लामा छ, उसमा के अरे त्यो यो के अरे यो प्रान्तीय उसमा छ भनेदेखि सबैलाई त 41% महिला छ। वास्तव भन्नुहुन्छ भनेदेखिलाई चाहिँ यो त्यस्तै चाहिँ दलितहरू, जनजाति आदिवासी सबैलाई समेटेको हामीसित संविधान छ, व्यवस्था छ। यस्तो संसारमा कोही पनि देशमा छैन यस्तो समावेशी संविधान, यस्तो समानुपातिक सहित संविधान, सबैलाई अटाउने संविधान छ। यो संविधानलाई हामी चाहिँ अझ चाहिँ यसलाई चाहिँ अगाडि बढाएर सफल बनाएर संविधानको कार्यान्वयन हो सबैभन्दा ठुलो कार्यान्वयन। यसलाई कार्यान्वयन सफल पारेर हामी गयौँ भनेदेखिलाई हाम्रो सबैभन्दा भाइब्रेन्ट डेमोक्रेटिक कन्ट्री मात्रै होइन, साँच्चीकै सफल प्रजातको रूपमा अगाडि बढ्न सक्दछ। यही कुरामा चाहिँ गणेशमानजी जुन प्रजालाई लड्नुभएको थियो, आफूले अन्तिममा पद पनि प्रधानमा दादाले भन्दाखेरि बन्नु भएन। त्यसै कारण चाहिँ नि यो अवस्था आएको छ। त्यस कारण चाहिँ अब कुरा आयो राजा कुरा गर्ने मान्छे गणतन्त्र राजा ज्ञानले ल्यायो, हामी कहाँ ल्याएकै होइन। मैले सरकार सबै चलाउँछु, प्रजाको खिलाफमा जाने सरकार भए पनि सरकार जे पनि चलाउनु तयार छु, प्रजाको खिलाफ कुनै हाल्न जान्नु भएन। मलाई थुनिदियो सहायक बनाएर। त्यस कारण चाहिँ नि यो कहाँ जनता तात्थ्यो या प्रजाको आइसकेका देश जनता प्रजाको पछिमा गइसकेका छन्, त्यही पनि शासन चलाउँछ। त्यस कारण चाहिँ नि अब यो चाहिँ नि त्यस कारण चाहिँ नि जनताको भन्नु खोजेको ज्ञानले लगेर जनता आउँथ्यो भने जनता पनि आए। अन्तिम लडाइँ डेमोक्रेसी आएको छ। यो चाहिँ गणतन्त्र आएको छ, संविधान बनेको छ। यसलाई चाहिँ नि खिलाफमा माथि लाग्न सक्छन्, षड्यन्त्र हुन सक्दछन्, अनेक कुरा गर्न सक्दछन्। त्यसै कारण चाहिँ के छ भनेदेखिलाई अगाडि पनि भइहाल्यो के छ। त्यस कारण चाहिँ हामीले यो यसलाई चाहिँ ध्यान दिनुपर्दछ। मैले पनि सिकेँ प्रजातन्त्र विकल्प प्रजातन्त्रै हो, अरू केही कुरा छैन। त्यसै कारण चाहिँ आफूले उनीहरूले चुनाव लड्ने भइहाल्यो नि, चुनाव लड्नु 5 दिन लड्न सक्ने। अनि प्रजाको खिलाफ भएर हुन्छ, प्रजाको खिलाफ लड्नु हुन्छ नि, कसले लडिरहेको छ प्रजाको खिलाफ? त्यस कारण चाहिँ प्रजाको विकल्प प्रजात नै हो, अरू केही हुन सक्दैन। यो अहिले सबैभन्दा राम्रो संविधान छ, समावेशी समानुपातिक सहयोग संविधान छ। सबैलाई हटाएको सबैको अधिकार छ, सबैलाई छ, प्रान्त छ, गाउँ सबैको अधिकार छ। केही समस्याहरू आउनु सोच्न आएको त हामीले प्रजातान्त्रिक तरिकाबाटै मिलाउनुपर्छ, समाधान गर्नुपर्छ। आजको बेलामा चाहिँ नि गणेशमानजीको यो दिवसमा चाहिँ एयरपोर्ट पुग्नु छ, त्यसैले धेरै समयमा लिन चाहन्न। सर्वप्रथम म हाम्रा लौह पुरुष सङ्घर्षका आन्दोलनका क्रान्तिका प्रतीक गणेशमान सिंहप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र उहाँले जुन जनताको अधिकारको लागि जीवन अर्पण गर्नुभयो, समर्पित गर्नुभयो, जनताको अधिकारको लागि सङ्घर्षको एउटा परिचय दिनुभयो, जनताको अधिकारको लागि र उहाँको जनताको प्रगतिको लागि निरन्तर अगाडि जानुपर्छ भन्ने गणेशमानजीको चाहनालाई निरन्तर अगाडि बढाउने एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म खगेन्द्र भट्टराईजीलाई हार्दिक शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। उहाँले प्राध्यापन क्षेत्रबाट खेलेको प्राज्ञिक भूमिका त छँदैछ, उहाँले आन्दोलनमा खेलेको भूमिकाको म उच्च कदर गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। 46 सालको आन्दोलनलाई स्मरण गरेर उहाँले झन्डै त्यहाँदेखि यताको 30 वर्षको इतिहास संक्षिप्तमा उहाँले प्रस्तुत गर्नुभएको छ। आफ्नै भूमिका पनि प्रस्तुत गर्नुभएको छ। नेपालका प्राज्ञिक क्षेत्रका साथीहरूले, बौद्धिक क्षेत्रका साथीहरूले, पेसा व्यावसायिक क्षेत्रका साथीहरूले खेलेको भूमिकाको उहाँले संक्षिप्त परिचय आज यहाँ दिनुभएको छ।
59 साल असोज 18 गते पछि सन्नाटा थियो। कसले बोल्ने राजाको कदम विरुद्धमा, राजाको त्यो प्रतिगामी कदम विरुद्धमा कहिले पहिलो आवाज निकाल्छ भन्ने नै थियो। उहाँले आँट गर्नुभयो, त्यसले पछि मूर्त रूप लियो। पछि पार्टीहरूले लिए। स्वयं नेपाली काङ्ग्रेस पार्टी सडकमा उत्रन मङ्सिर 10 गते पुग्नु पऱ्यो। हामीले बसन्तपुरमा गएर मङ्सिर 10 गते गिरिजाबाबुको प्रमुख आतिथ्यमा हामीले सभाको आयोजना गऱ्यौँ। नेवी सिंहलाई कार्यक्रम आयोजना गर्न लगाएर हामीले सबै पार्टीका नेताहरूलाई बोलाएका थियौँ। मान्छेलाई सडकमा ल्याउने सुरुका दिनमा साँच्चै नै गाह्रो परेको थियो। मलाई राम्रै थाहा छ, त्रास त्यस्तो थियो। राजाको त्यस बेलाको सत्ताको भयानक त्रास थियो। अन्ततः आज हामीहरू आइपुगेका छौँ। आन्दोलन सफल हुन झन्डै 4 वर्ष लाग्यो। आन्दोलनबाट जे परिवर्तन आयो, गणतन्त्र नेपालको इतिहासमा अत्यन्त ठुलो मौलिक परिवर्तन हो यो। जहाँ जुन देशमा राजा राजपरिवारका मान्छेका बारेमा कुरा गर्न सकिँदैन थियो, प्रश्न उठाउन सकिँदैन थियो, त्यो राजतन्त्र गयो, गणतन्त्र आयो। त्यो परिवर्तनपछि नेपालको संविधान बनाउन झन्डै अहिलेको संविधान बनाउन झन्डै 10 वर्ष बढी समय लागेको छ। सुरुमा अन्तरिम संविधान आयो। पहिलो संविधान सभा असफल भयो। दोस्रो संविधान सभाले झन्डै 2 वर्ष लगाएर संविधान बनायो। संविधान बनेपछि अहिले निर्वाचन पनि भयो, निर्वाचित सरकार पनि आयो। अत्यन्त ठुलो वाम गठबन्धनको सरकार पनि बन्यो, झन्डै 2/3 नजिकको। अहिले त्यो सरकार छैन। अहिले कोलिसन सरकार छ। नेपाली काङ्ग्रेस पार्टी संसदमा सानो सङ्ख्या भए पनि सरकारको नेतृत्व गर्ने अवसर हाम्रो सभापति दलको नेता शेरबहादुर देउवाजीले पाउनुभएको छ। अब हामीहरू निर्वाचनमा प्रवेश गरिसकेका छौँ। सरकारबाट ठुलो अपेक्षा आजका दिनमा कम्तीमा ममाथि छैन, किन हामी निर्वाचनमा प्रवेश गरेका छौँ। निर्वाचनपछि मुख्यतया सरकारले काम गर्नेको जनताको पक्षमा, आर्थिक प्रगतिमा, दूरगामी रूपबाट विकास निर्माणका सन्दर्भमा सुरुका 2-3 वर्ष हुन्छन्। ठोस रूपबाट नीतिहरू ल्याउने, कार्यान्वयन गर्ने। त्यस समय यसै कहाँ हराएर अलपत्र परेको त्यो कम्युनिस्ट पार्टीका नेताहरूले जवाफ दिनुहुन्छ। हामी जान्दैनौँ त्यो कुरा। उपयुक्त ठाउँमा बोल्नुला पछिका दिनमा। आज छोटो समय बोल्ने अवस्था पनि होइन र यो सन्दर्भ पनि त्यो होइन। तर यति चाहिँ भन्न चाहन्छु कि निर्वाचनमा भोट जित्नु ठुलो कुरा होइन रहेछ। विगतको 4 वर्षले देखायो हामीलाई। निर्वाचनमा जनताको मत लिएर झन्डै 2/3 पिलाउनु ठुलो कुरा होइन रहेछ। तर त्यसपछिको पार्टीभित्रको व्यवस्थापन, राज्यमा पुगिसकेपछि राज्य सञ्चालनमा दिने व्यवस्थापन, राज्यका निकायहरूलाई परिचालन गरेर जनतालाई दिने आर्थिक प्रगति र समृद्धिको बाटोको अभियान सबभन्दा महत्त्वपूर्ण बाटो हो। संविधानले परिकल्पना गरेको पनि यही हो। अहिलेको नेपालको संविधान जुन संविधान छाटा बनेको छ, लोकतान्त्रिक समाजवादमा आधारित भएर पछाडि परेको जनतालाई अगाडि बढाऊ, गरिब जनतालाई अगाडि बढाऊ, विपन्न जनतालाई अगाडि बढाऊ भन्ने नै संविधानको मूलतः सन्देश हो। जनताप्रति पूर्ण रूपले जिम्मेवार भएर यो संविधान आएको छ। यो संविधान मूलतः जनताका लागि आएको छ। जनतामा अझ पछाडि परेको वर्गको जनताका लागि आएको छ, गरिब जनताका लागि आएको छ, विपन्न जनताका लागि आएको छ। तर त्यो दिशामा हामीले ठोस कार्य गर्न सकेनौँ। त्यसै लागि खगेन्द्रजीले भने जस्तो जनतामा उत्साह छैन, जनतामा हाँसो छैन, जनतामा खुसी छैन, जनतामा उमङ्ग छैन। जनआन्दोलनकामा सरोकार देखाउने मात्र, जनआन्दोलनमा सहभागी हुने, सङ्घर्षमा खट्ने तमाम मानिसहरूको बिचमा खुसियाली हामीले ल्याउन सकेका छैनौँ। यथार्थ कुरा हो। आज उहाँले बोलेका कुराबाट तपाईँ हामी सबैको केही न केही रूपमा हेक्का खोल्छ। स्वयं प्रधानमन्त्रीजी आउनुहुन्छ, उहाँले सकेको काम पक्कै गर्नुहुन्छ। यो मेरो आफ्नो विश्वास हो। आफ्नो सभापतिको नाताले पनि, उहाँ प्रधानमन्त्री भएको नाताले पनि उहाँले जे गति गर्न सक्नुहुन्छ गर्नुहुन्छ। राजनीतिक परिस्थिति आज पनि राम्रो बनेको छैन। परिवर्तन भयो। परिवर्तन बमोजिमको संविधान आयो। तर संविधानले नेपालको बाटो अहिले पनि पक्का बनाउन सकेको छैन। राजनीतिक बाटो अहिले पनि कच्चा देखिन्छ। यो राजनीतिक व्यवस्थाभित्र, यो परिवर्तनभित्र, संवैधानिक व्यवस्थाभित्र अनेकौँ खेलका खेलहरू, षड्यन्त्रहरू हुने खतरा टरेको छैन। म यति नै भन्न चाहन्छु तपाईँहरूलाई, यो व्यवस्थाले स्थायित्व चाहिँ प्राप्त गरिसके जस्तो मलाई लागेको छैन। विगतका खेलहरूको बारेमा म धेरै प्रवेश गर्न चाहन्न। संसद विघटन, अदालतका फैसला, अहिलेको सरकार, कोलिसन सरकार, त्यसपछि जनतामा उठेका विभिन्न विचारहरू अनि प्रेसहरूबाट आएका अनेकौँ तरङ्गका कुराहरूका बारेमा हामीले गम्भीरतापूर्वक मनन गरेर फेरि एकपटक जनताको पक्षमा समर्पित हुने हामी सबैले, जनताको अधिकारका लागि सङ्घर्ष गर्ने तपाईँ हामी सबैले, जनताको आर्थिक प्रगति र समृद्धिका लागि समर्पित तपाईँ हामी सबैले यो संज्ञा लाइन गयो त जनताका प्रति समर्पित हुने तपाईँ हामी सबैले फेरि एकपल्ट आफ्नै आत्मचिन्तन गर्ने बेला भयो, आत्मसमीक्षा गर्ने बेला भयो, विगतको समीक्षा गर्ने बेला भयो र अगाडि कसरी जान सकिन्छ भनेर हामीले एकपटक फेरि एक ठाउँमा बसेर अमर कसेर अगाडि जानुपर्ने बेला छ। यसका लागि तपाईँ हामी सबै
धेरै अगाडिको कुरा नभनिकन खगेन्द्रजीले दिनुभएको संक्षिप्त 30 वर्षको इतिहासबाट पाठ सिकेर सम्झेर फेरि एकपटक सबै मिलेर देश बनाउने अभियानमा, जनतालाई अगाडि बढाउने अभियानमा एकजुट हौँ। यसका लागि खगेन्द्रजी जस्ता प्राध्यापक साथीहरूले, बौद्धिक साथीहरूले अगुवाई गर्नुहोस्, वैचारिक अगुवाई। हामी तपाईँहरूलाई साथ दिन तयार छौँ, यति गरेर राख्न चाहन्छु। म खगेन्द्रजी लगायत प्राज्ञिक क्षेत्रमा विगत आन्दोलनमा खटे तमाम सबै तपाईँ संस्थाका साथीहरूलाई म शुभकामना दिन चाहन्छु। तपाईँहरूको हातमा, तपाईँहरूको काँधमा अत्यन्त ठुलो जिम्मेदारी छ। मलाई अहिले पनि लाग्दछ तपाईँहरू सत्तामा हुनुहोस् या नहुनुहोस्, तर तपाईँहरूले उठान गरेको विचारबाट देश अहिले पनि आन्दोलित हुन्छ। अहिले पनि पार्टीहरूले तपाईँले उठाएका विचारलाई बोकेर हिँड्नुपर्ने बाध्यात्मक परिस्थिति खडा हुन्छ। यो तपाईँहरूको हातमा छ। तपाईँहरूको हात अझै बलियो पार उठाउनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। म खगेन्द्रजीलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु। जति बेला आन्दोलन धिमा हुन्थ्यो उहाँले अगाडि सार्नुभयो पापडको नामबाट। कहिले प्राध्यापक अगाडि गर्नुहुन्थ्यो, कहिले प्रेस महासङ्घ, पत्रकार महासङ्घ अगाडि हुन्थ्यो, कहिले बार एसोसिएसन अगाडि हुन्थ्यो, सबै साथीहरूले मिलेर, कहिले डक्टरहरूको संस्था अगाडि हुन्थ्यो। यसरी सबै साथीहरूले मिलेर, बौद्धिक साथीहरूले, पेसामा रहेका साथीहरूले यो आन्दोलनलाई मूर्त रूप दिनको लागि, साकार पार्नको लागि तपाईँले खेलेको भूमिका नेपालको यो परिवर्तित इतिहासले, नेपालको सङ्घर्षको इतिहासले, नेपालको आन्दोलनको इतिहासले कहिल्यै पनि बिर्सने छैन। र बिर्सने छैन मात्र होइन, त्यसबाट पाठ सिकेर तपाईँहरूका विचारलाई अङ्गीकार गरेर, इन्टिग्रेट गरेर, जोडेर नेपाली काङ्ग्रेस हामी जस्ता मानिसहरू अगाडि बढ्न चाहन्छौँ। म यहाँलाई त्यस कार्यक्षेत्रमा नै निरन्तर काम गर्नुहोस् भनेर म यहाँ अनुरोध गर्न चाहन्छु। र तपाईँहरू सफलता हासिल गर्नुहोस्। नेपालको वैचारिक अभियान के हो, नेपालको आगामी बाटो के हो, एउटा नयाँ दृष्टिकोण, नयाँ विचार, नयाँ नीति, नयाँ कार्यक्रम तपाईँहरू नेपालका हरेक राजनीतिक दललाई दिन सक्नुहोस्, ताकि राजनीतिक दलका नेताहरू आफ्नो निजी स्वार्थमा लिप्त नहुन्, आफ्नो पार्टीको स्वार्थभित्र सङ्कीर्ण दायरामा लिप्त नहुन्, राष्ट्रप्रति समर्पित हुन्, आफ्नो निजी स्वार्थबाट माथि उठेर जनताको लागि केही गर्ने सङ्कल्प गर्नु। फेरि एकपटक यसका लागि तपाईँ अगुवाई गर्नुहोस्। हाम्रो साथ तपाईँलाई रहनेछ। खगेन्द्रजी लगायत सबै साथीहरूलाई साथ रहनेछ भन्दै अन्तमा धेरै कुरा भन्न चाहन्न। आज छठ पर्व हो, हाम्रो राष्ट्रिय चाड हो। आज यो छठ पर्वको उपलक्ष्यमा सबैलाई म शुभकामना दिन चाहन्छु। छठ पर्व यस अर्थले मनाइन्छ कि अज्ञानताबाट ज्ञानमा प्रवेश गर्न सकियोस्। हामी सूर्यको आराधना गर्छौँ, एउटै अर्थ हो। उज्यालोमा जान पाइयो सन्ध्याहरूबाट एउटा अर्थ त्यसको हुन्छ, अर्को शक्ति हासिल गर्न सकियोस् भन्ने अर्को अर्थ हुन्छ। जनताको लागि काम गर्ने सबल शक्ति यो छठ पूजाबाट देशभर रहेका तमाम नेपालीहरूलाई प्राप्त होस्, सबै दलका नेताहरूलाई प्राप्त होस्। दलका नेताहरू जो सङ्कीर्ण स्वार्थमा छन् उनीहरूलाई त्यो अँध्यारोबाट निस्केर उज्यालोबाट हिँड्ने ठेक्का पनि प्राप्त होस्, ज्ञान प्राप्त होस्। म यहाँ सबैलाई शुभकामना दिन चाहन्छु। म यहाँ आफ्नै पार्टीका नेपाली काङ्ग्रेसका धेरै साथीहरूलाई भेटेको छु। अब हामी 27 गते जति ठाउँमा वडा अधिवेशन भएको छैन 13 जिल्लामा, सबै जिल्लामा यही 27 गतेबाट छठ पछि, आज 24 गते हो, 25, 26, 27 गते वडा अधिवेशन प्रारम्भ गरेर जहाँ भएको छैन त्यहाँ प्रारम्भ गरेर मङ्सिरको 27 गते केन्द्रीय पदाधिकारी हामीले निर्वाचन गर्नु छ। अत्यन्त छोटो हाम्रो कार्यतालिका छ, अत्यन्त साँगुरो हाम्रो कार्यतालिका छ। तर एक दिन पनि यो कार्यतालिका परिवर्तन हुन सक्दैन, एक दिन पनि परिवर्तन सक्दैन। यसमा हामीले सफल बनाउनु छ, सबैले मिलेर प्रतिस्पर्धा गर्नु छ, स्वच्छ प्रतिस्पर्धा गर्नु छ, आन्तरिक लोकतन्त्रको अभ्यास दिल खोलेर गर्नु छ र प्रतिस्पर्धापछि पार्टीभित्र सम्पूर्ण एकता निर्माण गरेर पनि देशप्रति समर्पित पार्टीको रूपमा नेपाली काङ्ग्रेसलाई उतार्नुहुन्छ। यसका लागि तपाईँ सम्पूर्ण साथीहरूलाई सफलता मिलोस्, प्रतिस्पर्धामा सफलता मिलोस्, प्रतिस्पर्धापछि पार्टीभित्र गर्ने सम्पूर्ण एकतामा तपाईँलाई सफलता मिलोस् भनेर म शुभकामना दिन चाहन्छु। र तपाईँहरूमा देशभरका तमाम नेपाली काङ्ग्रेस पार्टीका साथीहरू जुन अहिले महाधिवेशनमा तपाईँहरू प्रवेश गर्नुभएको छ, तमाम साथीहरूको आकाङ्क्षा पुरा हुन सकोस्, सबै साथीहरूलाई मेरो शुभकामना छ। यति भन्दै मेरा कुरा टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल।